यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद, नमस्कार। आदरणीय हाम्रो पार्टीका संयोजकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम हाम्रो विवेकशील साझा पार्टीको गण्डकी प्रदेशको संयोजकको रूपमा हामीले भर्खरै महेश भण्डारीज्यूलाई अगाडि सारेका छौँ, घोषणा गरेका छौँ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सफल रहोस्। गण्डकी प्रदेशमा वैकल्पिक पार्टी, वैकल्पिक राजनीति सभा पार्टीको जुन अभियान छ, नेपाली जनताले खोजे जस्तो पार्टी बनाउने जुन अभियान हामीले सुरु गरेका छौँ, यसमा उहाँको नेतृत्व सफल रहोस्। म बधाई दिन चाहन्छु, मुरीमुरी बधाई दिन चाहन्छु। हामी एक महिना अगाडिदेखि विभिन्न ठाउँको भ्रमणमा छौँ, खास गरी हामी सुदूरपश्चिम गयौँ। वास्तवमा यहाँ बोल्न एकदमै गाह्रो रहेछ, यो बत्तीले एकदमै नै गाह्रो भयो क्या मलाई। हामी खास गरी सुदूरपश्चिम गयौँ, त्यसपछि कर्णाली प्रदेश गयौँ, बुटोल आयौँ, धेरै धेरै मान्छेहरूसँग हामीले भेटघाट गऱ्यौँ, संवाद गऱ्यौँ, कुराकानी गऱ्यौँ, हामीले आफ्ना कुराहरू पनि भन्यौँ, विभिन्न वर्ग समुदाय उमेर समूहका साथीहरूको कुरा सुन्यौँ पनि। र हामीले के भन्यौँ भने हामी नेपाली राजनीतिमा एउटा नयाँ उज्यालो ल्याउन चाहन्छौँ, हामी नेपाली राजनीतिमा एउटा नयाँ इतिहास निर्माण गर्न चाहन्छौँ र यसको लागि हामीलाई सहयोग, सद्भाव र एकता दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। आज यहाँ पनि हामी तपाईँहरूसँग, खास गरी जो ज्येष्ठ नागरिक हुनुहुन्छ, जो आफ्नो लामो अनुभवका साथ जीवनका अन्तिम उत्साहजनक अनुभवजन्य समय बिताइरहनु भएको छ, हामीलाई आशीर्वाद दिनुहोस् भनेर यहाँ उपस्थित छौँ। जो साथीहरू युवा हुनुहुन्छ, जो साथीहरूसँग बाँकी एउटा सुन्दर भविष्य छ, जसले यो देश बनाउनु पर्छ भन्ने अठोट राख्नुहुन्छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ, आउनुहोस्, एउटा नयाँ पार्टी, एउटा नयाँ इतिहासको रेखाङ्कन गरौँ, हामी सँगै अगाडि बढौँ। यो आह्वान र यो आशीर्वादको कुरा गर्दै हामी देशव्यापी रूपमा हिँडिरहेका छौँ र अझै हिँड्नेछौँ। विवेकशील साझा पार्टी, यहाँलाई थाहा छ, हामीले यो पार्टी स्थापना गरेको भर्खर एक वर्ष जति भयो। हामी प्रदेश नम्बर 3 तेस्रो पार्टीको रूपमा काम गरिरहेका छौँ। गण्डकी प्रदेशमा पनि हामी प्रदेश स्तरको पार्टी हो, यहाँहरूलाई थाहा छ। राष्ट्रिय स्तरमा हामी 5 पार्टी हौँ। यो गणितीय सफलता हाम्रो लागि उत्साहजनक छ, किनभने एक वर्ष भयो पार्टी स्थापना गरेको र गणितीय हिसाबले जुन उपलब्धि हामीले हासिल गर्यौँ, यद्यपि योभन्दा अझ धेरै उपलब्धिहरू प्राप्त हुनुपर्थ्यो, तर त्यति धेरै निराशाजनक उपलब्धि होइन। तर जब डिबेटको हिसाबले हामीले हेऱ्यौँ भने, नेपालमा पार्टीहरूलाई हेर्ने, पार्टीहरूले बोकेका राजनीतिक सिद्धान्त, विचार, दृष्टिकोणको सन्दर्भबाट हामीले आफूलाई हेऱ्यौँ भने, हामी अहिले तेस्रो धारको रूपमा, बहसको तेस्रो पक्षको रूपमा नेपाली राजनीतिमा उपस्थित छौँ। मान्छेले कुरा गर्दाखेरि कम्युनिस्टहरूको कुरा गर्छन्, एउटा धारको रूपमा कम्युनिस्ट धार स्थापित छ, यद्यपि त्यसमाथि धेरै प्रश्नहरू छन् र हामी प्रश्नहरू उठाइरहेका छौँ। अर्को धार छ, जसले आफूलाई प्रजातान्त्रिक धार हो भन्छ, हामीले त्यो प्रजातान्त्रिक धार हो कि होइन त्यसमाथि पनि प्रश्नहरू उठाइरहेका छौँ। र तेस्रो बहसको केन्द्रमा हामी छौँ, जसले नेपालमा वैकल्पिक राजनीतिको कुरा, नयाँ राजनीतिको कुरा, आजको सन्दर्भबाट, आजको भाषा, आजको सपना बोल्ने राजनीतिको कुरा गरिरहेका छौँ। र यो बहसमा, 3 बहसमा हामी अगाडि छौँ र हामीले जस्तो राजनीतिको परिकल्पना गरिरहेका छौँ, जस्तो विचारको, जस्तो सिद्धान्तको, जस्ता मूल्य मान्यताहरूको कुरा गरिरहेका छौँ, हामीलाई के आशा छ भने, यो नेपाली राजनीतिको अहिले बहसमा रहेको वैकल्पिक धार भोलि नेपाली राजनीतिको मूलधारको रूपमा स्थापित हुनेछ। र त्यो मूलधारको रूपमा स्थापित गर्नको लागि यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यहाँहरूको एकबद्धता हामीलाई चाहिन्छ। थोरै प्रश्न आउन सक्छ, हामी यो किन गर्दैछौँ, यो सबै काम नेपालमा नयाँ पार्टीको आवश्यकता किन भयो? नेपाली काङ्ग्रेस छ, कम्युनिस्ट पार्टी छ,
अर्को एउटा पार्टी विवेकशील साझा पार्टी किन चाहियो? थोरै म यो विषयमा यहाँहरू बिचमा आफ्ना कुरा राख्न अनुमति चाहन्छु। हाम्रो निष्कर्ष के हो भने नेपालका दुईटा ठूला राजनीतिक धारहरू, खास गरी कम्युनिस्ट धार र प्रजातान्त्रिक धार, अथवा खास गरी काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी, त्यसको युग सकियो भन्ने हाम्रो निष्कर्ष हो। अब नेपालका काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीले यथा अवस्थामा रहेर, उनीहरू अहिले जुन अवस्थामा छन् विचारको हिसाबले, सङ्गठन प्रणालीको हिसाबले, नेतृत्वको हिसाबले, अब उहाँहरूको युग सकियो। त्यसैले अब नयाँ युगतिर नेपाललाई अगाडि लाने हो भने, आजका पुस्ताको सपना पुरा गर्ने हो भने अब नयाँ पार्टी चाहिन्छ। त्यसैले हामी नयाँ भाषा, नयाँ सपना, नयाँ मूल्य मान्यता, नयाँ संस्कार, नयाँ संस्कृति र यो मुलुकलाई सिँगार्ने नयाँ सोचका साथ अगाडि बढौँ भनेर यो पार्टी, नयाँ पार्टी, विवेकशील साझा पार्टी स्थापना गरेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। हामीले किन पुराना पार्टीहरूको युग सकियो भनिरहेका छौँ? थोरै यो विषयमा म यहाँहरू बिचमा चर्चा गर्न चाहन्छु। त्यो चर्चा खास गरी केही वैचारिक हिसाबले हामी चर्चा गर्न सक्छौँ, केही अहिलेका पुराना पार्टीका नेताहरूको उमेरको हिसाबले, चरित्रको हिसाबले, सोचको हिसाबले, उहाँका क्षमताका सीमाहरूको हिसाबले चर्चा गर्न सक्छौँ। जस्तो तपाईँ हामी सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक पार्टी भन्छ। हामीले पनि विश्वास गर्यौँ नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक पार्टी हो भन्ने। त त्यो कस्तो प्रजातन्त्र हो? हामी यसो विचार गरौँ, नेपाली काङ्ग्रेसले भनेको प्रजातन्त्र कस्तो प्रजातन्त्र हो जसले नेपाली काङ्ग्रेस 25-27 वर्षदेखि यो मुलुकको शासन सत्ताको मूल धारमा छ, पटक पटक सरकार बनायो, पटक पटक प्रमुख प्रतिपक्षको रूपमा काम गर्यो, तर यो मुलुक बदल्न सकेन। त्यो कस्तो प्रजातन्त्र हो नेपाली काङ्ग्रेसले भनेको? तब हामी विचार गरौँ, त्यो यति त्यसलाई औपचारिक प्रजातन्त्र, यति सीमित प्रजातन्त्र हो जुन प्रजातन्त्रमा भोट पाउने सधैँ शासन सत्तामा हुन्छ, सधैँ सिंहदरबारमा हुन्छ, सधैँ बालुवाटारमा हुन्छ, तर भोट हाल्ने मान्छे जसको जीवन कहिले पनि बदल्न सकिएन, त्यो कस्तो प्रजातन्त्र हो? पार्टी खोल्ने, चुनाव लड्ने, भोट जित्ने र 5 वर्ष शासन गर्ने, 5 वर्ष शासन गर्दा आफ्नो महलमाथि महल थप्दै जाने, आफ्नो कुर्सीमाथि कुर्सी थप्दै जाने, तर गरिब जनता, धुलोको जनता, कर्णालीको जनता, दूरदरारको जनता, किसान, मजदुर, युवा, त्यसको जीवन कहिले पनि नबदल्ने, त्यो कस्तो प्रजातन्त्र हो? हामीलाई थाहा छ नेपाली काङ्ग्रेसले 46 सालको जनआन्दोलनपछि पटक पटक सरकारमा गयो, प्रधानमन्त्री बने, तर विदेशको मरुभूमिमा पसिना बगाउन जाने युवाहरूको सङ्ख्या किन घटेन? हाम्रो देशमा किन पुग्दो बिजुली बलेन? हाम्रो देशका सडकहरूमा धुलो किन कम भएन? हामी राम्रो विश्वविद्यालय किन छैन? राम्रो अस्पताल किन छैन? राम्रा गर्व गर्न योग्य नेताहरू किन बन्न सकेनन् यो प्रजातन्त्रमा? त्यसैले हामीले के भन्यौँ भने, नेपाली काङ्ग्रेसले जुन प्रजातन्त्रको कुरा गर्छ त्यो औपचारिक प्रजातन्त्र हो, त्यो ढोगी प्रजातन्त्र हो, त्यो पुरानो प्रजातन्त्र हो। 300 वर्ष अगाडिको प्रजातन्त्रको अभ्यास गरेर आजको नेपाली युवाहरूको सपना पुरा गर्ने नेपाली काङ्ग्रेसको प्रजातन्त्रसँग तागत छैन। त्यसैले हामीले के भन्यौँ भने, त्योभन्दा उन्नत प्रजातन्त्रको कुरा गर्ने पार्टी चाहिन्छ। नेपाली काङ्ग्रेसको प्रजातन्त्रले आजका सपनाहरू पुरा गर्न सक्दैन। त्यसैले हामीले के भन्यौँ भने, त्योभन्दा गहिरो, त्योभन्दा विस्तृत, त्योभन्दा व्यापक, निरन्तर जनतासँग संवाद गर्ने प्रजातन्त्र, त्यस्तो प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हामीलाई चाहिन्छ। त्यसैले गर्दाखेरि हामीले अहिले भइरहेको प्रजातन्त्रको विकल्पमा नयाँ प्रजातान्त्रिक पार्टी बनाउनको लागि विवेकशील साझा पार्टीको परिकल्पना गर्यौँ। कम्युनिस्टहरू छन्, जसरी नेपाल नबन्नुमा हामी काङ्ग्रेसलाई गाली गर्न सक्छौँ र यथेष्ट प्रमाणहरूसहित गाली गर्न सक्छौँ, यथेष्ट तर्कहरूसहित, आधारहरूसहित, तथ्याङ्कहरूसहित गाली गर्न सक्छौँ। यो गाली मात्रै नै, आलोचना हो, प्रशस्त आलोचनाहरू गर्न सक्छौँ। हामी कम्युनिस्टलाई पनि त्यसरी नै आलोचना गर्न सक्ने प्रशस्त आधारहरू छन्। 46 सालपछि जसरी काङ्ग्रेसहरूले यो शासन, यो देशको शासन सत्ता
मा बसे बालुवाटार मा बसे सिंह दरबार मा बसे कम्युनिस्टले त्यो भन्दा कम सिंह दरबार बालुवाटार को भोग गरेका छैन तर यो देश किन बनेन जब हामी प्रश्न कांग्रेसलाई गर्छौं उत्तिकै यसको जवाफ दिनुपर्ने दायित्व नेपालका कम्युनिस्टहरुको पनि हुन्छ अहिले पनि गाउँमा जुन शोषण जनताले भोगिरहेका छन् जुन अपमान जनताले भोगिरहेका छन् जुन गरिबी जनताले भोगिरहेका छन् त्यसको जवाफ जति कांग्रेसको प्रजातन्त्रले दिनुपर्छ जति कम्युनिस्टहरुको समाजवादले पनि दिनुपर्छ त्यसैले हामीले के भन्यौ भने प्रजातन्त्र र समाजवादका नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीका जुन दलिलहरू छन् जुन अभ्यासहरू छन् ती सबै अब अर्थहीन छन् त्यसैले ती चिजलाई नै बोकेर हामीले अगाडि जाने प्रयत्न गर्यौँ भने फेरि हाम्रो 10 वर्ष फेरि हाम्रो 15 वर्ष नाश हुन्छ तर यो मुलुक बन्दैन यो मुलुक बनाउनको लागि आजका सपनाहरू पुरा गर्नको लागि ती चिजहरूले अब सहयोग गर्दैन त्यसैले के भन्यौँ हामीले भने काङ्ग्रेसभन्दा प्रजातान्त्रिक र कम्युनिस्टहरूले जुन समाजवादको कुरा गर्छन् त्योभन्दा उन्नत राज्यले जनताका आधारभूत चिजहरू पुरा गर्नको लागि दायित्व लिने कल्याणकारी राज्य निर्माण गर्ने त्यो अभिष्टको पार्टी हामीलाई चाहिन्छ त्यसैले हामीले कल्याणकारी लोकतन्त्रमा विश्वास गर्ने पार्टी बनाऊ भनेर यो पार्टीको परिकल्पना गरेका हौँ कल्याणकारी लोकतन्त्र हाम्रो लोकतन्त्र काङ्ग्रेसभन्दा व्यापक गहिरो विस्तृत सहभागितामूलक लोकतन्त्र हो र कल्याणकारिता भनेर जुन हामीले कुरा गरेका छौँ त्यो नेपालका कम्युनिस्टहरूले भन्ने समाजवादभन्दा व्यापक अर्थको राज्यको हामीले परिकल्पना गरेका हौँ दोस्रो कुरा त्यसैले यो पार्टी चाहियो भन्दैछौँ हामी दोस्रो कुरा हामीले हाम्रा पुराना पार्टीहरूको सृजनशीलता समाप्त भयो भनेर भनेका छौँ त्यो भन्नुको कारण छ तब हामी विचार गरौँ हाम्रा पार्टीहरूको विकास गर्ने त्यो क्षमता समाप्त छ त्यो हामीले भनेका छौँ केही तथ्य तर्कहरू साथ हामीले यो कुरा भनेका छौँ जस्तो हामी विचार गरौँ नेपालमा 7 सालमा प्रजातन्त्र आयो भारत 7 साल आसपासतिर नै ब्रिटिस राजबाट मुक्त भयो चिनमा त्यही आसपासमा जनवादी क्रान्ति पुरा भयो उस्तै समयमा नेपाल भारत चिनमा नयाँ राजनीतिक परिवर्तन भयो हामी सबैलाई थाहा छ भारत ब्रिटिस राजको कारणले गर्दा पूर्वाधारको हिसाबले केही अगाडि थियो त त्यहाँको गरिबी चरम थियो त्यो हामी सबैलाई थाहा छ यी हाम्रै अगाडि बिहार उत्तर प्रदेश हामीले देखेका छौँ चीन छिया छिया थियो जापानको आक्रमण अन्य विभिन्न कारणले गर्दा आन्तरिक कलहले गर्दा त्यहाँका साना साना 22-24 राज्य जस्ता सामन्त शासित राज्य क्षेत्रहरूले गर्दाखेरि चीन छिया छिया थियो उस्तै समयमा राजनीतिक परिवर्तन भएका यी 3 मुलुकको उदाहरण तपाईँले लिएर हेर्नुभयो भने चीन आज कहाँ छ चीन आज संसारको पहिलो अर्थतन्त्र बन्ने दिशामा छ तब हामी सबैलाई थाहा छ भारत कहाँ छ भारत आज 8 अर्थतन्त्रको रूपमा 8 औद्योगिक राष्ट्रको रूपमा काम गरिरहेको छ हामी कहाँ छौँ हामीले जुन अविकास हामीले जुन पछौटेपन हामी किन अगाडि बढ्न सकेनौँ भने हामीले विचार गर्यौँ भने यसको एउटै जवाफ आउँछ हाम्रा नेताहरू हाम्रो पार्टी उनीहरूको हाम्रो हामीलाई अगाडि बढाउने उन्नत दिशामा लाने तीव्र विकास गर्ने तीव्र रोजगारी सृजना गर्ने जनताका सपनाहरूलाई खास अर्थमा सम्बोधन गर्ने क्षमता नै छैन तथ्यले पुष्टि गर्छ यदि क्षमता हुन्थ्यो त हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थे राम्रो अस्पताल हुन्थ्यो किसानहरू अहिले ठुला ठुला कृषि फर्महरू हुन्थे युवाहरू अहिले बालुवाको देशमा रगत पसिना बगाउन जानुपर्ने थिएन त्यो किन हुन सकेन संसार सगरमाथा चढ्न थाल्यो संसारको विकास सगरमाथाको चुचुरोमा छ हामी किन भुइँमा छौँ हामी किन धुलोमा छौँ तपाईँहरूलाई लाग्ला 30 वर्ष पञ्चायत थियो ठिक छ
सात साल यताको 30 वर्ष पञ्चायत हामीले मान्यौँ, पञ्चायतपछिको 30 वर्ष कसले शासन गर्यो यो देशमा? तपाईँहरूले भन्नु होला 30 वर्ष धेरै समय होइन विकासको लागि। सिङ्गापुरमा उदाहरण दिन चाहन्छु, 1970 को दशकमा मलेसियाबाट सिङ्गापुर स्वतन्त्र हुँदा सिङ्गा मान्छेहरू भन्थे सिङ्गापुर देश बन्न सक्दैन, सिङ्गापुरसँग स्रोत छैन, सिङ्गापुरसँग साधन छैन, एउटा देश बन्नको लागि चाहिने अर्थतन्त्र त्यो निर्माण हुनै सक्दैन सिङ्गापुरमा। तर 1990 को दशकमा आइपुग्दा 20 वर्षमा सिङ्गापुर एसियाको महत्त्वपूर्ण देशको रूपमा स्थापित भयो, र आज तपाईँ हामी सबैलाई थाहा छ सिङ्गापुर कहाँ छ, मलेसिया कहाँ छ। एउटा देश बन्नको लागि राम्रो नेतृत्व, भिजन भएको नेतृत्व, इच्छा शक्ति भएको नेतृत्व, सृजनशील नेतृत्व छ भने 10 वर्ष 15 वर्ष 20 वर्ष देखिने गरी परिवर्तन हुनसक्छ। तर हाम्रो देश किन बन्न सकेन? त्यसैले हामीले के भन्यौँ भने पुराना पार्टी, पुरानो नेतृत्व विचारको हिसाबले मात्रै सन्दर्भहीन भएको होइन, विचारको हिसाबले जुन मैले अघि लोकतन्त्र समाजवादको कुरा गरेँ, विचारको हिसाबले त उनीहरू सन्दर्भहीन हुन्नै, विकास क्षमताको हिसाबले, सोचको हिसाबले, सृजनशीलताको हिसाबले उनीहरूसँग अगाडि जाने त्यो क्षमता छैन, यो पुष्टि भइसक्यो। अब अझै हामी पर्खेर बस्ने हो भने अब हाम्रो अर्को 10 वर्ष 15 वर्ष जान्छ, तर यो मुलुक बन्दैन। यदि हामीसँग 200 वर्षको उमेर हुन्थ्यो भने ठिक छ, 50 वर्ष अझै हेरौँ, 20 वर्ष अझै हेरौँ, पर्ख्यौँ, 200 वर्षको उमेर हुन्थ्यो भने हामीलाई पर्खन कुनै गाह्रो थिएन। तर जम्मा उमेर छ हाम्रो 70 वर्ष 80 वर्ष 90 वर्ष, हामीले 30 वर्ष पर्ख्यौँ, अब फेरि पर्खिने हो भने हाम्रो यो जुनी जान्छ, यो एक बारको जुनी। त्यसैले हाम्रो भनाइ के हो भने अब धेरै पर्खिन सकिँदैन। विकास क्षमताको हिसाबले, सृजनशीलताको हिसाबले, सोचको हिसाबले यो मुलुक बनाउने त्यो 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 उदात्त सोच उहाँहरूसँग छैन। त्यसैले हामीले नयाँ आजको सोच, आजको सपना त्यो देख्ने पार्टी बनाउनुपर्छ भने हामीले नयाँ पार्टीको परिकल्पना गरेका हौँ। तेस्रो कुरा छ उमेरको हिसाबले पनि, थोरै म यहाँहरूसँग चर्चा गर्छु। हाम्रा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका ठुला नेताहरू, महत्त्वपूर्ण नेताहरू कति वर्ष हुनुभयो? भर्खरै 1.5 महिना अगाडि विश्वभरिका नेताहरूको उमेरमाथि विश्लेषण गरेर एउटा आर्टिकल प्रकाशित थियो, म त्यही सन्दर्भ यहाँहरू बिचमा राख्न चाहन्छु। जतिखेर शेरबहादुर देउपा नेपालको प्रधानमन्त्री थिए, माफ गर्नुहोला मैले नाम लिएँ, यद्यपि यो कुनै दुराग्रहपूर्ण होइन, मैले तथ्य राख्दैछु, अमेरिकामा बाराक ओबामाले राजनीति सुरु गरेको थिएन जतिखेर हाम्रोमा शेरबहादुर देउपा प्रधानमन्त्री थिए। बाराक ओबामा राजनीतिमा आए, त्यसपछि दुईचोटि अमेरिकाको राष्ट्रपति भए र उनले विदा लिए। शेरबहादुर देउपा अहिले पनि नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, अझै उहाँ च्याखे दाउ थाप्दै हुनुहुन्छ कि फेरि पनि म काङ्ग्रेसको सभापति बन्छु र एकचोटि म प्रधानमन्त्री पड्काउँछु। यो कस्तो इच्छा हो, कस्तो आकाङ्क्षा हो, कस्तो महत्त्वाकाङ्क्षा हो? 70, 73, 75 वर्ष 80 वर्ष हामी उमेरलाई सम्मान गर्छौँ। मैले उमेरको हिसाबले उहाँलाई गाली गर्न खोजेको होइन, तर कहिलेकाहीँ कस्तो लाग्छ भने यो देश बनाउनको लागि, आजका सपनाहरू बुझ्नको लागि उमेर पनि महत्त्वपूर्ण कुरा छ। पाका मान्छेले, ज्येष्ठ नागरिकहरूले, अनुभवीहरूले आशीर्वाद दिनुपर्छ नयाँ पुस्तालाई, ओगट्न हुँदैन। म मेरै घरको उदाहरण दिउँ, म मेरो बुवा, म र मेरो छोरा बसेर घरको नक्सा बनायौँ भने त्यो नक्सा, मेरो बुवाले बनाएको नक्सा अर्कै हुन्छ, मैले बनाएको नक्सा अर्कै हुन्छ र मेरो छोराले अर्कै नक्सा बनाउँछ, मेरो छोराले आजको सपनाबाट नक्सा बनाउँछ। हामीले के भन्यौँ भने तपाईँ अनुभव भएका नेताहरू बिदाउनुहोस्, आशीर्वाद दिनुहोस्, अनुभव बताउनुहोस्, रमाइलो गर्नुहोस्, हाँस्नुहोस्, लेख्नुहोस्, आफूले अहिलेसम्म प्राप्त गरेका ज्ञान दिनुहोस्। तर अहिले पनि सभापति बन्छु, प्रधानमन्त्री बन्नुहुन्छ भन्नुहुन्छ र हामी जनताको मत विभिन्न बाहनामा लटार लुटुर पार्न चाहनुहुन्छ भने त्यो भ्रम हो र त्यसले फेरि हाम्रो 10 वर्ष 15 वर्ष बर्बाद गर्नेछ। यो काङ्ग्रेसको मात्रै कुरा होइन, तपाईँ कम्युनिस्ट पार्टीको हेर्नुहोस्। कम्युनिस्ट पार्टीमा अहिले जो नेताहरू हुनुहुन्छ उहाँहरू 25 साल 28 सालमा कम्युनिस्ट, नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमा हुनुहुन्थ्यो। केपी ओली,
उहाँ 28 साल 25 सालतिर नै नेता हुनुहुन्थ्यो। माधव नेपाल, प्रचण्ड, चित्रबहादुर केसी साना पार्टीहरू गर्नु भने मोहन विक्रम सिंह कहिले नेता हुनुहुन्थ्यो र अहिले पनि कुनै न कुनै पार्टी कम्युनिस्ट पार्टीको एउटा समूहको अर्को समूहको उहाँहरू सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ। यो कस्तो मोह हो जो निरन्तर 50 वर्षदेखि पार्टी नेतृत्वमा छ र उसको नेतृत्वमा पार्टी पनि बन्न सकेन, पार्टीले नयाँ संस्कार पनि दिन सकेन, नयाँ राजनीति पनि बन्न सकेन र देश पनि बन्न सकेन। त्यसैले हामीले के भन्यौँ भने उमेरको हिसाबले पनि अब नयाँ पुस्ताको पार्टी आवश्यक छ। हाम्रा बुवाहरूले, हाम्रा काकाहरूले, हाम्रा हजुरबाहरूले बनाएको पार्टी होइन, आजको पुस्ताले रचना गरेको पार्टी आवश्यक छ। यसको अर्थ हामीले उहाँहरूलाई गाली गरेको होइन। कहिलेकाहीँ म के उदाहरण दिन चाहन्छु भने टाइपराइटर थियो त्यसैले कम्प्युटर बन्यो, टाइपराइटरको आविष्कार आफैमा आवश्यक थियो त्यसैले हामीले के भन्यो भने टाइपराइटरको आविष्कार गर्ने मान्छेलाई हामीले धन्यवाद दिनुपर्छ, सम्मान गर्नुपर्छ, त्यसलाई हामीले म्युजियममा राख्नुपर्छ। त्यो महत्त्वपूर्ण आविष्कार थियो। तर आज तपाईँ टाइपराइटरको आविष्कारकलाई समात्नु भयो र होइन यो त बहुत महत्त्वपूर्ण आविष्कार हो भने त्यही टाइपराइटर दिएर अफिस जानु भने त्यसले काम गर्छ, किनभने आज हामीलाई कम्प्युटर चाहिन्छ। हाम्रा नेताहरू टाइपराइटर हुन्, धन्यवाद दिउँ उहाँहरूलाई, तर अब हामीलाई कम्प्युटर चाहिन्छ। तीव्र गतिको कम्प्युटरले मात्रै अबको हाम्रो आवश्यकता धान्न सक्छ। त्यसैले हामी कम्प्युटर बनाऊ, कम्प्युटर जस्ता नेताहरू बनाऊ। आजको भाषा, आजको सपना, गहिरो लोकतन्त्र, जनताप्रति निरन्तर संवाद, अहंकारहीन नेतृत्व, त्यो आवश्यक छ हामीलाई। त्यसैले हामीले के भन्यौँ भने युग सक्यो, उमेरको हिसाबले, सोच सृजनशीलताको हिसाबले, विचारको हिसाबले, सबै हिसाबले उहाँहरू सन्दर्भहीन हुनुभयो। उहाँलाई हामीले दायाँबाट परीक्षण गऱ्यौँ, उहाँलाई हामीले बायाँबाट परीक्षण गऱ्यौँ, उहाँलाई हामीले माथिबाट गऱ्यौँ, तलबाट गऱ्यौँ, सबै परीक्षामा उहाँहरू असफल हुनुभयो। पटक पटक असफल भएका मान्छेहरूबाट अब यो मुलुक बन्दैन। त्यसैले हामीले हिम्मत गर्नुपर्छ, हामीले नयाँ नयाँ बाटो आफै खन्नुपर्छ, नयाँ नयाँ राजनीतिको परिकल्पना गर्नुपर्छ, त्यो त्यसलाई सफल बनाउनुपर्छ भने हामी निस्केका छौँ। र तपाईँहरूको सद्भाव, एकता, सहकार्य, शुभेच्छाको हामी कामना गरिरहेका छौँ। मेरो अन्तिम कुरा, यसको लागि हामी तपाईँ हामी जनताले खोजे जस्तो पार्टी बनाऊ, उदात्त पार्टी, गहिरो लोकतन्त्रमा विश्वास गर्ने पार्टी, घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता चिजहरू जनताको आधारभूत चिजहरू राज्यको दायित्वभित्र राख्ने पार्टी, यसको लागि हामी काम गरिरहेका छौँ। हामी सुशासन, सदाचार, जवाबदेहिता, विधिको शासन जस्ता चिजमा अब सम्झौता नगरौँ, भ्रष्टाचारमा शून्य सहनशीलता, यस्ता चिजहरूबाट अब हामी पछाडि फर्किनु हुँदैन। साँच्चै म तिनचोटि भन्न चाहन्छु, साँच्चै यो मुलुकलाई अब बनाउनु पर्छ। धेरै भयो, हामी धेरै पछाडि पर्यौँ र त्यो सङ्कल्प बोक्ने मान्छेहरू सहितको पार्टी बनाऊँ भने हामी उपस्थित छौँ। यो कुनै ढाँच छल र कोरा तपाईँको भाषणको कुरा मात्रै होइन, हामी मनबाट एउटा नयाँ पार्टी, नयाँ एउटा इतिहास बनाऊँ भनेर अगाडि बढिरहेका छौँ। तपाईँहरूको विश्वास हामी लिन चाहन्छौँ। यसो भरिरहँदा कहिलेकाहीँ साथीहरूलाई के लाग्न सक्छ भने कुरा त ठिकै हो, नयाँ पार्टी पनि चाहिन्छ, तर हामी त अर्कै पार्टीमा छौँ, हाम्रा बुवाहरूले, हाम्रा काकाहरूले, हाम्रा दाईहरू अर्कै पार्टीमा हुनुहुन्छ, हामी काङ्ग्रेस हौँ, हामी कम्युनिस्ट हौँ, के गर्ने? तपाईँहरूको कुरा त ठिकै हो तर आफ्नो पार्टी छोड्न सकिँदैन भन्ने लाग्छ होला। म अनुरोध गर्न चाहन्छु त्यो भ्रमबाट पनि हामी मुक्त हौँ। कहिलेकाहीँ म उदाहरण दिन चाहन्छु, मेरो घर इटरी, इटरीबाट म बस चढेर काठमाडौँ आएँ, त्यो बस लान आइपुगेपछि बिग्रियो, के गर्ने? त्यो पार्टी त साधन मात्रै हो, साध्य होइन। साध्य के हो? यो देश बनाउने हो। साध्य के हो? जनताको अनुहारमा हाँसो ल्याउने हो। साध्य के हो? जनतालाई खुसी दिने हो। साध्य के हो? यो मुलुकको समृद्धि सुनिश्चित गर्ने हो। साध्य के हो? मेरो म काठमाडौँ आइपुग्ने हो, तर मेरो बस लानमा बिग्रियो, म त्यो बस समातेर बस्ने कि बस छोड्ने र अर्को बस समात्ने? हामी के भन्दैछौँ भने यो बस
कांग्रेस रूपी बस कम्युनिस्ट रूपी बसले तपाईलाई विकासको चुचुरोमा पुर्याउँदैन। छोड्दिउँ यसलाई, यसलाई छोड्दिउँ र नयाँ बस चढौँ। कहिलेकाहीँ म के लाग्छ भने हामी घर नयाँ बनाउँछौँ, लुगा नयाँ फेर्छौँ, घरमा नयाँ रङ हाल्छौँ, तर पार्टी किन फेर्दैन? तपाईँ सबै चिज फेर्न सक्नुहुन्छ, पार्टी किन फेर्नुहुन्न? जुन पार्टीले काम गर्दैन, जुन पार्टी अब बोझ हो, जुन पार्टीले मुलुकलाई एक इन्च अगाडि बढाउन सक्दैन भन्ने कुरा प्रमाणित भइसक्यो, त्यो पार्टी समातेर किन बस्छौँ हामी? त्यसैले हिम्मत गरौँ। म अन्तिम अनुरोध गर्न चाहन्छु, पुराना पार्टीहरूलाई छोडौँ, पुराना पार्टीहरूलाई फेरौँ, पुरानो पार्टीहरूलाई आजसम्म सँगै आएकोमा धन्यवाद दिउँ, गाली नगरौँ, आलोचना गरौँ, धन्यवाद दिउँ, र उहाँलाई के भनौँ भने हामी हाम्रो बाटो अगाडि लिन्छौँ। तपाईँहरू बस्नुहोस् र आशीर्वाद दिनुहोस्। हस्, यसको लागि यहाँहरू सबैको सहयोग रहोस्, हामीलाई सुझाव दिनुहोस्। हामीसँग हिँड्न चाहने साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, सँगै हिँडौँ र साँच्चै यो मुलुक बनाऊ, बनाउन सकिन्छ। यहाँहरूको जय होस्, नेपालको जय होस्। धन्यवाद।